कोरोनाको त्रास र बीच सामाजिक दूरी कायम गरी यो टेलिभिजनले पहिलो वार्षिक उत्सव मनाएको हो आफ्नै कार्यालयमा सीमित पत्रकार र बीच शुभकामना आदान प्रदान गरी वार्षिक उत्सव मनाइएको हो कार्यक्रममा टेलिभिजनका अध्यक्ष आङ्काजी शेर्पाले पत्रकार कर्मचारीको लगन र दर्शकको अपार सद्भावका कारण टेलिभिजनले छोटो समयमै उल्लेख्य उपलब्धि हासिल गरेको बताए उनले देशको राजनैतिक व्यवस्थालाई सहयोग पुग्ने गरी जनताको असली पहरेदार भएर काम गरिरहने प्रतिबद्धता जनाए अहिले वास्तवमै जनताको आवाज बोल्ने टेलिभिजनको खाँचो छ दक्ष जनशक्तिका बिच हामी त्यो खाली ठाउँ पूर्ण गर्न चाहन्छौँ राष्ट्रियता अखण्डता र देशको अस्मिता जोगाउन सरकारले लिएको घरिलो अडानलाई सम्मान गर्दै होस्टेमा गरी हामी थप गम्भीर रूपमा प्रस्तुत भइरहेका छौँ कार्यक्रममा प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले छोटो समयमै सर्वसाधारणको मनमा बस्न सफल भएको भन्दै यो टेलिभिजनलाई शुभकामना दिए थापाले भारतद्वारा अतिक्रमित भूभाग लिपुलेक लिम्पियाधुरा र कालापानी फिर्ता ल्याउन सरकारले गरिरहेको प्रयासलाई बल प्रदान गर्न सञ्चार माध्यमलाई आग्रह गरे हामी पनि अरूको एक इन्च जमिन मिच्न चाहँदैनौँ यो हिसाबले हामी अगाडि बढ्नुपर्छ भनेर सरकारले ठोस कदम चालेको छ नक्सा प्रकाशित भएको छ यस अवसरमा तपाईँहरू सबै यसबारेमा जानकार हुनुहुन्छ र यस अभियानलाई सार्थक तुल्याउन सबैको साथ कार्यक्रममा यो टेलिभिजनका समाचार प्रमुख जीवराम भण्डारीले सरकार र संसार माध्यमबीच बेला बखतदेखि नै असमझदारी हटाउन प्रधानमन्त्रीका प्रेस सल्लाहकार थापाले भूमिका खेल्ने विश्वास व्यक्त गरे सीमा समस्यामा सरकारले चालेको कदमको स्वागत गर्दै भण्डारीले यसलाई निरन्तरता दिन आग्रह गरे हामी प्रधानमन्त्रीको यो पछिल्लो कदम खास गरी लिपु लेक लिम्पियाधुरा र कालापानी सहितको जुन नक्सा जारी गर्ने नेपाल सरकारले जुन निर्णय गर्यो त्यसमा हामीले प्रधानमन्त्रीको यो कदमलाई सराहना पनि व्यक्त गर्यौं कार्यक्रममा टेलिभिजनका निर्देशक सुरेश काफले जनतालाई सुसूचित गर्ने र उनीहरूका चासोका विषयलाई पस्किरहने प्रतिबद्धता जनाए टेलिभिजन जगतमा रहेको थुप्रै चुनौती पार गर्दै जनजीविका सवाललाई प्रभावकारी ढङ्गबाट उठाउने उनको भनाइ छ हाम्रो बिचमा धेरै चुनौतीहरू र छँदा छँदै पनि त्यसका बावजुद हामी पनि हामी त्यो लक्ष्यमा पुग्नको पुग्नको लागि हामीले विभिन्न चुनौतीहरू झेल्दै हामी त्यो सगरमाथाको चुचुरमा पुग्ने अवश्य छौँ किनकि की हाम्रो टेलिभिजनको टिममा जोस छ जाँगर छ उत्साह छ गणतन्त्र दिवसको अवसर पारेर तथ्यसहितको निष्पक्ष समाचार नारासहित गत वर्ष जेठ पन्ध्र गते योहो टेलिभिजन स्थापना भएको थियो स्थापनाका छोटो अवधिमै टेलिभिजन सर्वसाधारणको मन मनमा बस्न सफल भएको छ दर्शकको यही विश्वासलाई कायम राख्दै हामी थप उचाइ चुम्ने उद्देश्यमा लागेका छौँ योहो टेलिभिजनका लागि राधा डुङ्गना काठमाडौँ